हेलो नमस्ते साथीहरू, आज चाहिँ म यो भ्यान्टको अचार चाहिँ कसरी बनाउँछ भनेर हजुरलाई बनाएर देखाउने छु। यो भ्यान्टको अचार बनाउनको लागि चाहिँ मैले चाहिँ पहिले नै रेडी गरिसकेँ, त्यस कारणले म हजुरहरूलाई भन्छु मात्रै, एक चम्मच जिरा, एक चम्मच धनियाँ र आधी चम्मच बेसार अनि थोरै ज्वानो चाहिँ हजुरहरूले चाहिँ भुटेर अनि थोरै आफ्नो स्वाद अनुसार पिरो खुर्सानीलाई चाहिँ भुटेर हजुरहरूले चाहिँ मसालाहरू बनाउन सक्नुहुन्छ र भ्यान्टको अचारलाई चाहिँ एकदमै मिठोसँग बनाएर खान सक्नुहुन्छ। यो अचार चाहिँ एकदमै स्वादिलो हुन्छ, यसलाई हजुरहरूले रोटी, नान, पराठा जेसँग खानुभए पनि एकदम राम्रो हुन्छ। ल, आज हामी यो भ्यान्टको अचार र रोटी चाहिँ बनाएर हजुरहरूलाई देखाउँछौँ है त। यसलाई त हल यसलाई चाहिँ हामी छोपेर मिडियम फ्लेममा लगभग 3 मिनट जति पकाउँछौँ। छु मलाई अलि राम्रोसँग रोटी बेल्न आउँदैन, भर्खर सिक्दैछु रोटी बेल्न चाहिँ। तिन मिनट चाहिँ भइसकेको छ, हामी यसलाई एकपटक चलाइदिन्छौँ। यत्तिको भएपछि चाहिँ हल्का गोल्डन ब्राउन आउन थालिसकेपछि चाहिँ हामी यसलाई हल्का चलाउँछौँ र यसलाई फेरि हामी लगभग 3 मिनटको लागि पकाउँछौँ। यो चाहिँ एकदम धेरै पाक्नु पनि हुँदैन, एकदम काँचो भयो भने पनि यो चाहिँ मिठो हुँदैन, त्यसैले गर्दा यसलाई चाहिँ ठिक पकाउनु पर्छ। यसलाई हामी करिब 3 मिनट पकाउँछौँ अझै। यसलाई फेरि हामीले यसलाई 3 मिनट पकाइसक्यौँ। अब म यसमा चाहिँ थोरै बेसार चाहिँ एड गर्छु, किनभने बेसारले चाहिँ कलर अलि राम्रो देखिन्छ, त्यसैले यसलाई थोरै बेसार चाहिँ एड गरिदिनुपर्छ। एड गरेर यसरी चलाइदिने। यो चाहिँ मैले अघि हजुरहरूलाई भनेको थिएँ, यो चाहिँ मैले हजुरहरूलाई भने जति नै मैले यसमा चाहिँ पिसेर सिलौटोमा पिसेर राखेको छु र यसलाई चाहिँ म अहिले एड गर्छु। र यसलाई म थोरै स्वाद अनुसार नुन पनि हाल्दैछु, हजुरहरूले पनि आफ्नो स्वाद अनुसार चाहिँ नुन हाल्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो हल्का अमिलो हो। हजुरहरूले चाहिँ कागती अथवा निम्बु जे छ हजुरहरूको घरमा हाल्न सक्नुहुन्छ। मसँग चाहिँ कागती र निम्बु छैन, त्यस कारणले मसँग चुक छ, त्यसैले मैले निम्बुको रसलाई बनाएको यो चुकलाई चाहिँ म एड गर्दैछु थोरै।
अब रेडी भइसकेको छ हाम्रो खानाको लागि एकदम तयार भयो पर्फेक्ट।